छिमेकी को कथामा के रहेछ त, के हुँदो रहेछ त। गोठालोको त गोठालै छिमेकी, तर गाउँमा सबै घरहरू चाहिँ हाम्रो को हो त? फोटो हेरेर नै चित्त बुझाउनु पर्यो यो मेरो जीवन कस्तो हुनुहुन्थ्यो। अनुमान मात्र लाउन सक्छु, आमा भन्न पनि पाएन कस्तो अभागी म। आमाको माया कस्तो हुन्थ्यो भरे जाओस्, आमालाई देख्न पनि पाएन। सम्झिन भन्छु तर सम्झनाहरू आइरहन्छ। दी फेरि त्यही फोटो होइन, मैले तपाईँलाई कति भन्छु, अब त बिस्तारै बिर्सिनुपर्छ। हामी अतीतमा होइन उज्जवल भविष्यको आशमा वर्तमानमा बाँच्नुपर्छ। इन्दु तेरो आमा त तँसँग छ, जब तेरो आमा तँसँग हुँदैन त्यसपछि बल्ल थाहा पाउँछस्। ओके दी ओके, भइगयो, पछिको कुरा पछि नै गरौँला। ल हिँड्जाउँ। ओए के भयो फेरि तँलाई? केही भएको छैन दी, साँच्ची आमा कस्तो हुनुहुन्थ्यो होला दी? कस्तो हुनु नि, म जस्तै हेर्छस् फोटो? साँच्ची काटीकुटी तपाईँ जस्तै है दी? आमाको छोरी भएपछि काटीकुटी म जस्तै हुँदैन त? ओए के भयो फेरि तँलाई? केही भएको छैन दी, हजुरको र हजुरको आमाको अनुहार त उस्तै उस्तै छ, मेरो र मेरो आमाको अनुहार त मिल्दैन। के उहाँ मेरो आमा हुनुहुन्न र दी? तैत लाटी, सबैको एउटै अनुहार हुन्छ भन्ने हुँदैन, तेरो बाउतिर गयो होला नि। राई दी है। ल हिँड्जाउँ दी, आज हाम्रो घरको बाटो जाउँ है हामी। भो म जान्न आज? नाइ नाइ दी, जाउँ न प्लिज, आज नजाने के? आउनुहोस् न दिदी, आउनु। आमा आमा दी एकैछिन है बसिराख्नु है, म भित्र गएर खाजा लिएर आउँछु ल। ल पर्दैन खाजा साजा खान, तँलाई खाजा खाइराख्न पर्ने। यस्तो नभनौ कान्छी, तिमी चुप लागा बुढा, तिमी घरि घरि बिरामी भइराख्छौ नि, यही अलछिनी आएर हो क्या? आज रुन्छस्, आज सङ पर्छस्, यार तेरो मलाई अनुहार नदेख, यो नरो मेरो अगाडि धेरै तेरो मलाई त। कान्छी किन त्यस्तो भनेको? आखिर मनानी तिम्रो भाग खोज्ने सौदा त होइन नि। सौदा नभएर के भयो, सौदाको छोरी त हो यो? तिमी धेरै नकाराइराख है बुढा, तिमी बिरामी छौ, अस्ति भर्खर ढलिया छौ, फेरि यस्तै कराइराख्यौ भने आफ्नो रोगलाई आफै भित्र्याउ ल, चुपो लाएर बस। खाजा त मकै रहेछ, यही पारेर खाऊ है। बा दिदी खोइ त किन चाहियो दी तँलाई? दिदीलाई के रुथ्यो हाम्रो घरको खाजा खानलाई, उसैकै घरमा गई खानलाई। आमा तपाईँ जहिले पनि दिदीप्रति किन नकारात्मक सोच राख्नुहुन्छ? हेर्नुहोस् मनरानी दिदीको आमा हुनुहुन्न, त्यसैले उहाँले तपाईँलाई आमा मान्नुहुन्छ। ठिकै छ तपाईँले उहाँलाई छोरी नमानुहोस् नभन्नुहोस्, तर कमसेकम घृणा गर्न त छोडिदिनुहोस्। आमा मान्छेले जस्तो कर्म गर्यो उस्तै फल पाउने त हो नि। धेरै त्यसका पछि पछि लाग्ने होइन, अबदेखि
साथ दिन्छु म। जान्ने हुँदी रहेछ चुप हे छोरी, तिमी आमासँग मुखमु नलगा। चाहिँदो कुरा गरेको बाबा, मुख मुहे काला छु र म बुझ्दछु छोरी तेरो कुरा। के गर्ने, तिम्रो आमाको बानी यस्तै छ। होइन बाबा, बानी यस्तै हो भनेर कहाँ हुन्छ त बाबा। समय जमाना अनुसार परिवर्तन हुनु पर्यो नि। पहिला तपाईँहरू भाङ्रा कछाड लगाएर गोठमा बस्नुहुन्थ्यो अरे, के अहिले बस्नुहुन्छ? गाउँमा बिजुली बत्ती मोटर बाटो केही थिएन अरे, तर अहिले गाउँमा मोटर बाटो बिजुली स्कुल सबै आएको छ, विकास भएको छ। मोटर चल्दा चल्दै म पैदल काठमाडौँ जान्छु भनेर कोही जान्छ त? मैले त आमालाई समय जमाना अनुसार परिवर्तन हुनु मात्र पो भने कि त। मलाई त किन हो किन बाबा, आमाको त बानी नै मन पर्दैन। त्यसरी नभन छोरी, तिम्रो आमाको बानी यस्तै छ। त पढे लेखेको छस्, तँले बिस्तारै बिस्तारै बुझाउनु पर्छ। के भयो मन्दानी, बोल्दै नबोल्ने? बजे मेरो आमा कसरी बित्नु भएको त? जन्मुँदाखेरि सोकिरीको विद्यालय बिद्यो नातिनी, गाउँमा हस्पिटल छैन, साल लानु सकिन। अनि बजे मेरो बाबाले मलाई किन नहेर्नु भएको त? कान्छी आमा बुढीसँगै डर लागेर नि नहेरेको। डर लाग्दो रहेछ तेरो बाबा कान्छी आमासित। त्यस्तो नि बाउ हुन्छ र बजे? हाम्रो पालोमा चाहिँ अब पढाइ नभए पनि पाँच क्लासको सर्टिफिकेट भएपछि भयो, अलिअलि नाम कोर्न जाने भइहाल्ने। गलत त पहिला हिँड लिन आउँथ्यो अरे नि त, तपाईँहरूले त घरमै टिप्न आउँथ्यो अरे नि त। घरमा त बाउहरूको पालोमा चाहिँ घरमै खोज्न आउँथ्यो, तर हाम्रो पालोमा चाहिँ गल्लाहरूलाई हामीले नै खोजेर जानु पर्थ्यो। जान त अब हामी इन्डियामा चाहिँ जान त अलिक सजिलो नै हो, चाहिँ नि अब हाइट चेस्ट वेट अब त्यति भएपछि लाउरे हुन सजिलो हुन्थ्यो। अहिले जस्तो कम्पिटिसनको जमाना चाहिँ थिएन कि, चाहिने जति उसको फिजिकलहरू फिट भयो भने भइहालिन्थ्यो। अब हिजो आज चाहिँ त्यस्तो हुन छोड्यो, पक्का पक्का पक्कै पनि छानेर लानु परिहाल्यो नि। अब हाम्रो पालोमा भर्ती भएन भने त राम्रो राम्रो केटीहरूले पनि पत्याउँदैन थियो र बाबु। यसपालि त जम्मा दुईजना मात्रै हाम्रो गाउँको भर्ती भएर छ है, के गर्नु? अहिले त भर्ती हुनलाई पनि फिजिकल त छँदैछ, अब त्यो पनि पढे लेखेको भन्छ, अब पैसा भन्छ, घुस भन्छ, चिनेको मान्छे भन्छ, साह्रै गाह्रो छ अब भर्ती हुनलाई। घाममा गएर बस्नुपर्छ कि है? बस्नु पर्ला जति छ यो पुसको महिनामा जम्मा 40 जना मात्र पाहुनाहरू आएछ, त्यही पनि स्वदेशी मात्र। यो जाडो मौसमले गर्दा खै प्राय त आन्तरिक पाहुनाहरू पनि आउन छाड्यो। बारबाङ त हिउँ पर्यो भने नेपाली पाहुना पनि आउँछ नि। खैरम कुमार दाई, यो पालि त हिउँ पनि पर्दैन क्या? त्यो त हो, अब पुसको महिना पनि लगभग सकिन लागिसक्यो। छि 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 छि, अब पाहुनाहरू आयो भने मिलन टोल, श्रद्धा, मणिकान कोर्टमा राख्नु पर्दो रहेछ। पाहुनाहरू आएन भने त के गर्ने त? बर्बक एकदमै जाडो छ बहिनी, बर्बकै चिया खानुहुन्छ कि? त्यो त हुन्छ दाइ, म चिया बनाउन जान्छु है त बहिनी। छि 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 छिउ। नमस्कार जमदा साहब। नमस्कार।
आज त हाम्रो अफिसमा पाल्नुभयो रहेछ त। के को जम्द सर यार, यो पल्टन हो र? त्यो त हो, पल्टन हुँदाखेरि पो जम्द सर भन्ने त। म त अब रेडर भइसक्यो। के गर्ने त, तपाईँ देखेपछि जमदार साहब नै भन्नमा लाग्छ। अरे राम गर भाइ यार, अब मलाई भेट्दाखेरि जमदार साहब नभन न, धनी दाई नै भन न। मनाने खोइ त भित्र छ, बोलेदिउँ बोलेदेऊ नि त। ए मनाली बहिनी, ए मनाली बहिनी। बाबा हजुर, तपाईँ त पिन्जिन थाम्न जानुभएको थियो त, अनि कहिले आउनुभयो? म त हिजो आऊ नानी। रामकुमार दाई कुर्सी ल्याउनु न। हजुर, हास जाडो छ, बाहिर बसेर कुरा गर्नु है। बस्नु बाबा। अनि खाना खाएर आउनुभएको बाबा? अँ खाना खाएर आएको। छोरी मनानी, तेरो कान्छे आमाको कुरामा त कति पनि मन नदुख है। बाबा मलाई थाहा छ नि कान्छी आमाको बानी, मैले त्यति सानो कुरोमा किन मन दुखाउने? तपाईँले चिन्तै लिनु पर्दैन। अनि बाबा दबाई त खाइराख्नु भएको छ होला नि? खाइरहेछु छोरी। बिपी हुँदा जाँड रक्सी खानु हुँदैन भन्छ, धेरै नखानु नि। अनि मैले इन्दुलाई नै भनेको छु बिमारी भएको बाउलाई हेरचाह गर भनेर। आफ्नो त भाग्य पनि कस्तो, जन्म दिने बाबा बिमारी हुँदा हेरचाह पनि गर्न पाउँदिन। यो रामकुमार दाई पनि किन बिदा जानुभएको होला? रामकुमार दाई! हजुर। चिया लिएर आउनु न। बाबा एकछिन बस्दै गर्नु, म सानो एउटा लेखेर आउने काम छ, म आउँछु है। हुन्छ छोरी। रामकुमार दाई के ल्याउनु भएको? यति छिटो पाक्छ त? लिनुहोस् धन दाई। यो त रक्सी पो रहेछ त। खानुहोस् खानु, अहिले मन रानी दिदी थाहा पाउँछ कि। खानुहोस् खानुहोस् खानु न, खानुहोस् खानु न, खानु जन्दर साहब। तपाईँको छोरी यति बाटी छ, एउटा मैले नबुझेको कुरा, तपाईँको छोरी घरमा किन लगेन त? अरे रामकुमार भाइ, मेरो बुढीको बानी त तिमीले थाहा छँदैछ नि, मैले के बोल्यो कि काँचै खाइदिन्छ, त्यसैले मैले आफ्नो छोरीलाई लान नसकेको। बल्ल यो जनता त भयो यार। अझै अलि लिनुहुन्छ कि? फो पर्दैन, लिनुहोस् बाबा। अब पिन्छिन जति सबै आमाले राख्नुहुन्छ रे, त्यही भएर तपाईँले जे मन लाग्छ त्यही किनेर खानुहोस्, तर रक्सी चाहिँ नखानु नि। बाबाले त धेरै माया गर्दो रहेछ छोरीले त। रामकुमार दाई उहाँ मेरो आदर्श बाबा हुनुहुन्छ र उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ, तर के गर्नु हालतले नै यस्तो बनायो। इन्डिया लाउडे पिन्सिनवाला भन्छ तर ढाक्रे जस्तै हुनुहुन्छ, त्यही भएर रामकुमार दाई जीवनसाथी रोज्दा रूप होइन बानी बेहोरा राम्रो भएको हुनुपर्छ। बुझ्नुभयो रामकुमार दाई? त्यो त हो। कति बज्यो? 5 बज्यो। छ र अलि ल्याउ न। ल ल विशाल, म दिलाई एकछिन कुर्छु, तिमी जाँदै गर ल। बाई बाई। आज त निकै ढिलो भयो त, के अफसिजनको बेलामा पनि पाहुना आएको छ कि के हो? अफसिजनको बेलामा नि कहाँ पाहुना आउनु, त्यही पनि बारपाक गाउँमा। त्यो त हो। ल हिँड्छौ घर। ल हुन्छ दि, जाऊ। आज त कस्तो एकदम जाडो छ त नि। अनि तिमीहरूको कहिले स्कुल बिदा? पर्सितिर हुन्छ होला नि। खोइ मलाई पनि त्यति थाहा छ। राम्रोसँग पढ्दै गर है। आउनु न जाम घर। भो म जान्न, त जिद्दी नगर न, म आज जान्न पछि जाउँला नि। जाम न जाम प्लिज। बजे बिमारी हुनुहुन्छ, खाना पकाउनु पर्छ, पछि जाउँला नि। अहिले जान्छु ल। ल ल दी, बाई। ल ल बाई।
भन्दाई तपाईँ त कान्छी बुढीसँग एकदम डराउँदो रहेछ त। के डराउने भाइ, आज त म त्यसलाई ठिक गर्छु। बुझेको तिमीहरूले यार, त्यो बुढीसँग त म डराउने होइन, मसँग त त्यो थोर काम छ नि यार। डाह्रो म बुढीसँग डराउँछ त, म त जमदार हो जमदार, म त पल्टनु मान्छे। म आज त्यो बुढीलाई ठिक गर्छु। हिँड लगास। होइन तेरो बाउ कहाँ गए, अहिलेसम्म आएन नि त। भात पाकिसक्यो, खाने बेला भइसक्यो, सधैँ त हराउँदैनन् थिए तेरो बाउ, आज कहाँ गए? तँलाई केही भनेको छैन? अह, मलाई त केही पनि भन्नुभएको छैन। कान्छे कान्छे, ए इन्दुकी आमा, आज तँसँग सिङ्गल सिङ्गल लड्छु बुझिस्? रक्सी खाएर आयो होइन, यहाँ बस यहाँ लड्नु, हल्ली निगरेर रक्सी खान पर्ने तिमीलाई, कहिले दियो पैसा? मेरो छोरीले दियो, खायो। इन्दु, तैँले बाउलाई पैसा दिइस्? तेरो बाउले पैसा पाएपछि रक्सी धोक्छ भन्ने तँलाई थाहा छैन? आमा, मसँग पैसा कहाँ छ र बाउलाई दिनलाई? नाइ इन्दु त तेरो छोरी हो, मेरो छोरी त म नानी हो, मैले खाएँ। हेर बुढी, 5-5 वर्षसम्म यो घरमा मेरो छोरी ल्याउन पाएन, भोलि बिहान म गएर बिहान उठाएर ल्याउँछु, बुझिस् बुढी? छोरीलाई घरमा ल्याउँछु रे, ल कसरी ल्याउँदा रहेछौ छोरीलाई म पनि हेर्छु, मेरो हातमा पनि दही जम्या छैन बुझ्यौ, यसले गर्दा मात्रै त्यो अलछिनी डल्किनीलाई यो आँगनमा टेक्न दिए कि नत्र भने म त्यसलाई यो आँगन त के यो आँगनको घरमा पाइला पनि राख्न दिन्न बुझ्यौ, तिमीले मलाई के सोचेका छौ? ओ मेरो छोरीले डङ्गिने भन्छ भन्छु के गर्छौ? नपर्दैन हो हुन्छु त बढी हुन्छस् आमा, जवाफ पर्दा हुन्छस्, नगराउनुस् त बाबा। नकराएर के गर्नु, तेरो बाउको ताल हेर त त्यहाँ। बाबा अब धेरै नगराउनु, सुत्नुहोस्। नगर छोरी, तिम्रो आमासँग लड्छु लड्छु, मेरो चित्त बुझेको छैन, म लड्छु लड्छु, अब भोलि नगराउला नि बाबा, लड्छु लड्छु, भयो सुत्नुहोस्। नमस्कार है। धने दाई, तपाईँलाई के कुरा चित्त बुझेन? तपाईँलाई चित्त नबुझेको कुरा, हाम्रो गाउँमा यत्रो महिला समूह छ, हाम्रो समूहले भन्न सक्नुहुन्थ्यो होइन? तपाईँले चाहिँ रक्सी खाएर आफ्नो श्रीमतीलाई चाहिँ पिट्नु त भएन नि। होइन के हो भने, अहिले त आफ्नो श्रीमतीलाई पनि पिट्नु हुँदैन नि त। तपाईँलाई चित्त नबुझेको कुरा हामीसँग भन्न सक्नुहुन्थ्यो होइन? यसरी चाहिँ अहिले दिन राति महिलामाथि यसरी पिट्ने, महिलाहरूलाई हिंसा गर्ने, त्यो त भएन नि। तपाईँलाई के कुरामा चित्त बुझेन भन्न सक्नुहुन्छ? अनि लाउने स्वास्नी भने त परलको आगो जैवको राजु भन्छन्, अनि रक्सी खाएर त्यसरी कुर्नु हुँदैन, अनि सम्झाउनु पर्छ, मिलाएर बस्नु पर्छ है। अनि रक्सी खाएर आयो भने अलग्गै सुत है बाबु भनेर हेर्नु पर्छ, त्यो रक्सी खाने मुजी चाँठा पिँढीमै सुतिरोस् भनेर पानी पनि दिँदैन उसले नभने है। आज हामी कान्छी दिदीप्रति यस्तो व्यवहार गरिदिनु भनेर आज नै तपाईँले हामीसँग माफी माग्नुपर्छ। यदि तपाईँले माफी माग्नु भएन भने हामी तपाईँलाई चाहिँ हाम्रो महिला समूहले जे पनि गर्न हामी बाध्य हुनेछौँ। आशु बहिनी, मलाई माफ गर्नुहोला, म आइन्दा मेरो बुढीसँग कहिले पनि झगडा गर्दिनँ, म माया गरेर राख्छु। दिदी बहिनीहरू, दाजुभाइहरू, म चेली सम्झेर आइदिनु भयो, मेरो बुढालाई सम्झाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अबदेखि उहाँले कहिले झगडा गरिदिनु भन्नुभयो, एकचोटिलाई माफ दिनुहोस्।
छोरी मनानी तँ त मेरो जेठी छोरी हो हिन्दू, तँ मेरो कान्छी छोरी हो। हेर छोरी, फरक यति मात्र हो, आमाहरू दुईजना जेठी र कान्छी। त्यसैले हिन्दू, तिमीले दिदीलाई आदर गर, माया गर। तिमीले नजानेको कुराहरू, नबुझेको कुराहरू सिकाऊ नानी। हिन्दू, भोलि म तलमाथि केही भइहालेँ भने त तिम्रो दिदीलाई हेल नगर। बा अरे तपाईँ मेरो, तर एउटै गाउँमा बस्छौ। फेरि तपाईँको छोरी भनेर सबै गाउँलेहरूलाई थाहा छ, र पनि हामी सँगै बस्दिनौ। किन बाबा, किन? मलाई थाहा छैन आमा र हजुरको बिचमा के भयो थियो भनेर, तर एउटा छोरी आफ्नो बाउको घरमा बस्न नपाउनु कहाँको नियम हो? म मेरो बाउको घरमा बस्न चाहन्छु, के तपाईँ मलाई लान सक्नुहुन्छ? के म तपाईँको साँच्चैको छोरी होइन र? Thank you.
मन रानी थकिन आउन पर्यो पर्या छैन तैँले धुप सुप बाल्न तैँले धुप बालिस भने तेरो बाउको आत्माले झन् दुःख पाउँछ आमा मलाई किन त्यस्तो भन्नुहुन्छ जति तपाईँहरूलाई दुःख छ त्यति नै मलाई नै दुःख छ नि नभन् मलाई आमा के नाताले तैँले मलाई आमा भन्छेस बाउ थियो त्यो पनि मरिसक्यो अझ मलाई आमा भन्छेस नभन आमा अब तेरो र मेरो सम्बन्धै टुटिसक्यो त्यस्तो नभन्नुहोस् आमा घृणा गर्छु त मेरो बुढाको छोरी होइनस् त रोधीको छोरी होस् रोधीको छोरी होस् रोधीको दी तपाईँ धुप बाल्नुहोस् आमा हिँड्नुहोस् आऊ बजै हजुर म एउटा कुरा सोध्छु है के कुरा म कसको छोरी हो धनबहादुर र मेरो छोरीको छोरी किन सोधेको नातिनी त्यसो भए कान्छी आमाले किन मलाई रोधीको छोरी भन्छ के हो यो रोधीको छोरी भनेको भन्नुहोस् न बजै के हो यो रोधी भनेको के हो के हो बल्ल बल्ल बर्पा गाउँ आइपुगे कति रमाइलो गाउँ पर्यटकीय गाउँ भन्छन् अब बास बस्नलाई सोधपुछ गर्नलाई पर्यटक अफिसमै जानुपर्ने होला भाइ यहाँ होमस्टेको अफिस कहाँ होला यही हो दाइ ए हो धन्यवाद भाइ हेलो हेलो को हुनुहुन्छ होला भित्र कसले खोज्नुभयो होला म बार्पा घुम्न आएको बस्ने व्यवस्था मिलाइदिनु हुन्छ कि भनेर ए हजुर भित्रै हिँड्नुहोस् न सर बस्नुहोस् हुन्छ नमस्ते नमस्ते हजुर के सहयोग गर्नु पर्यो होला मलाई बस्नको लागि बासको व्यवस्था हुन्छ कि भनेर हजुर हुन्छ नि हाम्रो बार्पा गाउँ पर्यटकीय गाउँ हो यहाँ आउने पाहुनाहरूलाई बासको व्यवस्था मिलाउने हाम्रो काम हो अनि कहाँबाट आउनुभयो त म पूर्व सङ्घ सभाबाट आएको अनि हाम्रो बार्पा गाउँको बारेमा कसरी थाहा पाउनुभयो त नेट पत्र पत्रिकाबाट हुन्छ प्याकेजमा बस्नुहुन्छ कि कसरी बस्नुहुन्छ प्याकेज भन्नाले प्याकेज भन्नाले हप्ता दिन दस दिन दुई रात होइन म नर्मली बस्छु घुम्न आएको कति दिन बस्छु थाहै छैन ए ल त्यसो भए तपाईँको नाम भन्नुहोस् सुमन गुरुङ ठेगाना सङ्खुवा सभा खातबारी सात अनि बापा गाउँमा आउनुको उद्देश्य त्यही घुमघाम त होला नि होइन त सुमनजी हजुर त्यस्तै हो हाम्रो बार्पा गाउँ पर्यटन व्यवस्थापनको छुट्टै नीति नियम छ खानाको छुट्टै मेनु छ कृपया तपाईँ यहाँ रहन्जेलसम्म यहाँको नेम पाल गरिदिनु होला हस् रामकुमार दाई बाटोमा जाँदा सम्झाइदिनु होला आज माली दिदीको पालो रहेछ ल रामकुमार दाई
आज माइली दिदीकोमा पुर्याइदिनुहोस् है। हुन्छ मनानी। ल राम्रोसँग जानुहोस् है। हस् माइली दिदी, पूर्वबाट पाउनु भयो, आज राखिदिनु पनि भयो। ए ल हुन्छ हुन्छ बाबु। माया छाडेर जान्न कै नजर।
कोही कोहीलाई भारी बोकेको नि के सुहाउँदो रहेछ त। सधैँ गरिरहने काम सुहाइहाल्छ नि, कहिले नगरेको काम भए पो अनौठो नसुहाउने हुन्छ। बरु साह्रै सुहाएको भए फोटो खिचिदेऊ न त, आफ्नै सुल्टी हो क्यारे। फोटो खिच्न त हुन्थ्यो तर के गर्ने सुल्टी, क्यामेरै छैन। त्यसो भए क्यामेरा भएपछि नै खिचिदेऊ न त। के हो सुल्टी, गाउँमा माघे संक्रान्ति मान्न आउनुभयो थियो क्या, चाँडै गोठतिर फर्किन लाउनु भयो त। त्यस्तै भन्नु पर्यो, माघे संक्रान्ति सँगसँगै लो पनि फेरिने हुनाले यो वर्ष राम्रो नराम्रो के छ भनेर आमाले बोलाउनु भयो, त्यही भएर आएको। अझै दुई दिन घरमा बसेर फर्किनु भयो पनि त हुन्थ्यो नि गोठमा। खै सोल्टिनीले बस भनेको भए त बस्ने थिए नि, अझै दुई चार दिन बस नै भनेन। त्यसो भए आफ्नै गाउँमा घरमा बस्नलाई पनि मैले नै बस भन्नुपर्ने। बस्नु न त सोल्टी, बस्नु। ए बसौँ त, बस्नुहोस् न, साँच्चै बसौँ, बस्नु। होइन सोल्टी जानुहोस्, तपाईँ त्यत्रो पढाइ लेखाइ गोठालो मान्छे, हजुर जानु भएन भने गोठमा फेरि भेडा बाख्राहरू हुन्छ, जानुहोस्। के गर्नु सोल्टिनी, म त्यत्रो पढेर पनि सरकारी जागिर खानै पर्छ, विदेश जानै पर्छ भन्ने यो पुर्खेली पेसा कसले धान्ने। त्यही भएर पनि आफ्नो पुर्खेली पेसा धानेर पढे लेखेको मान्छेले पनि आफ्नो पुर्खेली पेसालाई आधुनिक तरिकाले गर्न सकिन्छ भनेर उदाहरण बन्नको लागि म गोठालो भइरहेको छु सुल्टिनी। ए त्यस्तो पो मेरो सोल्टी? हो त नि सुल्टिनी, मेरो सुल्टिनी। ल त म अब जान्छु पनि, राम्रोसँग आफ्नो ख्याल राख है। ल ल हुन्छ सोल्टी, तपाईँ पनि राम्रोसँग जानुहोस्, फेरि गाउँमा कहिले काहीँ आउँदै गर्नुहोस् नि, हामीलाई माया नमान्नुहोस् ल। हुन्छ सुल्टिनी। ल म लागेँ। होइन यो मान्छे काठमाडौँ बसेर स्नातक त पढेको हुन्छ तर फेरि गाउँमा कस्तो भिडी गोठालो, कसरी सकेको होला। बाबु रोदी कहाँ पर्छ थाहा छ? रोदी होइन दाई, रोसी होला। बहिनी रोदी भन्ने कहाँ पर्छ थाहा छ? होइन यो बारपा गाउँमा रोदी भन्ने कुरा थाहा छैन के हो? अचम्म लाग्यो। अनि यतातिर रोदीलाई अर्कै भन्छ कि के हो? ओ बहिनी बहिनी रोदी कहाँ छ थाहा छ? रोसी। रोसी रे? होइन यो बारपा गाउँमा रोदीलाई रोसी भनिन्छ कि के हो? संसारको रितो भन्छ, जन्मेपछि मर्नुपर्छ, कसैले रोक्न सक्दैन यो तितो यथार्थलाई। तर किन ममा नै छिटो लागु हुन्छ मैले केही बुझ्न सकिरहेको छैन। आमालाई पनि देख्न पाएन, फोटोमा मात्र देख्न पाएँ। एउटै सहारा थियो
त्यो मेरो बाबा। त्यही पनि बाबाले पनि छिटै गुमाउनु पर्यो। अब बजै हुनुहुन्छ, बजेले पनि बुढेसकाल लागिसक्यो। त्यसपछि म सहारा बिन हुन्छु होला। कता कता डर लाग्छ दी। अनि म चाहिँ को त? आमाले हामीलाई छुट्याए पनि बाबाले कहिले त्यस्तो गर्नु भएन। तर विडम्बना, जहिले पनि बाबा आमाको छायामा पर्नुभयो। अहिले त आमा पनि एक्लै हुनुहुन्छ। सायद बाबा बित्नु भएपछि आमाले बाबाको महत्त्व बुझ्नुभयो होला। मलाई त यस्तो लाग्छ, कुनै पनि चिजको महत्त्व त्यो चिज नहुँदा थाहा हुँदो रहेछ। के भयो सुमन सर? औ पूर्व नेपाल, हाम्रो बारपाक गाउँमा, त्यही पनि घुम्नलाई। वेलकम टु दि टुरिज्म भिलेज बारपाक। थ्याङ्क यू। म रोसी खोज्न आएको। रोसी कहाँ छ होला? रोसी रोसी चाहिएको तपाईँलाई? हजुर दी, एकछिन है। लाउनुहोस्। ऊ त्यो डाँडामाथि जानुहोस्, तपाईँले तपाईँको रोसी त्यहीँ भेटाउनुहुन्छ। तर नफर्किनुहोस् नि आधी बाटोमा, फर्क्यो भने नराम्रो हुन्छ। कति टाइम जति लाग्छ होला? हामीलाई त आधा घन्टा लाग्छ, तर तपाईँलाई एक घन्टा लाग्न सक्छ होला। हुन्छ, ओके, बाई बाई। होइन, रोती पनि कति टाढा, गाउँमै हुनुपर्ने होइन र रोती भने गाउँदेखि माथि बन्छ। रोदीलाई रोसी भन्दो रहेछ। बाजे, रोसी कहाँ पर्छ यता? रोसी यता मास्टर पर्छ होला बाबु। ओ माथि ल गए बाजे है। अझै माथि भन्छ। त्यो केटीहरूले ढाँटेछ कि हो? कहाँ आयो म? केटीहरूले फर्किँदै नफर्की जानु भनेको थियो, यो त कस्तो ठाउँमा आइपुग्यो? त्यो दुइटा केटीहरूले मलाई पङ्गु बनाएछ कि के हो? कहाँ गयो होला? ल हेर, बाघको पाइला पनि रहेछ, पक्कै बाघले खायो। हेलो दाई, के होला भन्नुहोस्? म पहिलोचोटि बारपा गाउँमा आएको, घुम्ने क्रममा बाटै भुलेछु। कहाँ आइपुगे कहाँ आइपुगे? लौ न, केही सहयोग गर्न सक्नुहुन्छ कि? बेसरी दुःख पाउनु भएछ तपाईँ, बाटो हराएको, हामी चाहिँ भेडा हराएर खोज्न हिँडेको। ठिकै छ, अब साँझ परिसक्यो, समस्या हुन्न भने आज हाम्रो गोठतिरै गएर बसौँ। गोठ पनि आजभोलि अलि हिउँद भएर पेन्सीतिर झारेको छ, त्यतै जाउँ। हिँड्नुहोस् जाउँ, अप्ठ्यारो नमान्नुहोस् न, रात पर्न लागिसक्यो, भोलि बिहानै फर्किनु होला। ल यो ओढ्नु, एकदम जाडो छ आज। आगो पनि ताप्नुहोस्, अलि छेउमा आउनुहोस्, हिउँ पर्ला जस्तो भइरहेछ आज। अनि कति कामले कहाँ जान हिँड्नु भएको थियो? गोठमा एक्लै आइपुग्नु भयो? म रोसी खोज्न आएको। को रोसी? त्यो रोसी
ऊ त श्रीतिवास पुगिसक्यो, तिनवटा बच्चाको आमा भइसक्यो, नखोज्नुहोस्। नाइ, होइन होइन, मैले रोसी खोजेको के? को रोसी भनेको? के रोसी भनेको? मैले त कुरै बुझिनँ त तपाईँको। सायद मैले भन्न जानेन कि यहाँको मान्छेहरूले बुझेन। वास्तवमा म गुरुङ संस्कृति रोदीको बारेमा थेसिस गर्न आएको। रोदीको बारेमा थेसिस? हो, म आफ्नो गुरुङ संस्कार संस्कृतिप्रति एकदम रुचि राख्छु। म आफू गुरुङ भएकोमा एकदम गर्व लाग्छु। आई एम सो प्राउड टु बी गुरुङ। मी टु। अपत्यारो छ, वास्तवमा म ग्रेजुएट हुँ। पढे लेखेर पनि भेडा कोठालो भएर बसिरहेको छु। वास्तवमा म पनि आफ्नो पुर्ख्यौली संस्कृति र पेसाप्रति गर्व गर्छु र यसलाई हराउनु हुन्न भनेर भन्ने गर्छु। पढे लेखेर सबैजना जागिरै खानुपर्छ, विदेशै जानुपर्छ भन्ने मान्यताबाट म टाढा छु। बरु हाम्रो पेसाहरूलाई, पुर्ख्यौली पेसाहरूलाई अलिकति आधुनिक तरिकाले त्यसलाई अवलम्बन गर्नुपर्छ भन्नेतिर मेरो सोच छ। त्यसैले मैले यी हेर्नुहोस् परम्परागत किसिमले भन्दा आधुनिक किसिमले भेडा पालन गर्नुपर्छ भनेर किताबहरू पनि राखेको छु, पढ्छु, औषधिहरू पनि प्रयोग गर्छु। म सुमन गुरुङ टियुमा पढ्दैछु। रोदीको बारेमा थेसिस गर्न म तपाईँको गाउँ बारपाक आइपुगेँ। म बिरमान गले, घर यहीँ बारपाक। हजुर, होइन, यो यता यो बारपाक गाउँमा रोदीलाई रोसी नै भनिन्छ। तपाईँले कसलाई सोध्नुभयो? मैले केटाकेटी, बच्चा, भर्खरको केटीहरूलाई। गलत गर्नुभएछ। तपाईँले बच्चा बच्चालाई सोधेर, केटीकेटीलाई सोधेर, अलि बुढापाकाहरूलाई सोधेको भएदेखि त्यस्तो अवस्था हुने थिएन। किनभने गाउँमा रोदी हराएको धेरै भइसक्यो। केटीकेटीहरूलाई सोधेको भएर उनीहरूले रोदी र रोसी उस्तै सुन्यो होला, त्यही भएर तपाईँलाई यताको बाटो देखाइदियो। ठिकै छ, जे भयो राम्रै भयो, यहाँ आइपुग्नु भयो, होइन त सुमनजी? जी नभन्नुहोस्, जी शब्दले मलाई आफ्नोपन बोध गराउँदैन। ठिकै भन्नुभयो। त्यसो भए तपाईँ चाहिँ के गुरुङ पऱ्यो कुन्नी? म दर्लामी गुरुङ। ए, दर्लामी गुरुङ, म चाहिँ घले। दर्लामी गुरुङ र घलेको के साइन पर्छ मलाई राम्रोसँग थाहा छैन, तर तपाईँ दर्लामी गुरुङ भएको हुनाले, म घले भएको हुनाले एउटै थर परेन, त्यसकारण सोल्टी साइनो लाउँदा नै ठिक होला, होइन त सुमन सोल्टी? हुन्छ, भइहाल्छ नि। हुन्छ बिरमन सोल्टी, भइहाल्छ नि। ल ठिकै छ, आइहेर्नु भयो, अब दुई चार दिन बसेर म पनि गाउँमा जानु छ, दुवैजना सँगै झरमला। हस् हुन्छ सोल्टी। ए गर्सी, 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 अब यो बन्द गर, सुत्ने बेला भयो, फेरि हाम्रो पाहुनालाई चितुवाले घाँटीमा क्याप्प पारिदेला फेरि। Thank you.
रामकुमार दाई, यहाँ लेखमा आउनुको कारण तपाईँलाई थाहा छ? मन रानी कस्तो कुरा गर्छ? तिमीले भने पो मैले थाहा पाउने। त्यो त हो। हिँड्न नसक्ने बेलामा त किन चिसिरहेको? खुरकुरु हिँड, भरे फर्काउन भ्याउँदैन। ल जाउँ रामकुमार दाई। रामकुमार दाई, यो अफ सिजनको बेलामा पनि बल्ल बल्ल एउटा पाहुना आएको थियो, त्यो पनि दुई दिन भयो हराएको। गाउँ आएपछि मोरी कि जिन्दै भयो त्यो हामीले खोज्न परेन त। त्यो त हो। भोलि हरायो भने यो मन रानी र रामकुमार दाईको जागिर चट हुन्छ। त्यो त हो। कस्तो कुरा नबुझेको मन रानी, गाउँतिर खोज्ने ठाउँमा यस्तो पाखा जङ्गलतिर घोरतिर खोज्न आएर किन? किनकि म र मेरो बहिनी इन्दु मिलेर त्यो पाहुनालाई यही गोठतिर पठाएको थियो। अनि गोठतिर खोज्न नगएर स्कुल चाउर गाउँमा खोज्नु भएन के अरे? त्यो त हो। ल जाम रामकुमार दाई। नमस्ते बिरमान सोल्टी। ओहो नमस्ते। नमस्ते। कति कामले हाम्रो गोठतिर उक्लिनु भयो त नि तपाईँहरू? हामी त तपाईँले खोज्दै आएको त्यहाँ। उहाँ पाहुनाले गर्दा आउन पर्यो नि। ठिकै छ, गोठतिरै जाऊँ न त। ल तपाईँहरू जाँदै गर्नु होला, म यिनीहरूलाई एकचोटि नुन खुवाएर आउँछु। ल मन रानी जाम जाम जाम। सोल्टी के भन्छ, मेरो कारणले आउनु पर्यो भन्छ? तपाईँ हाम्रो गाउँमा पाहुनाको रूपमा र पर्यटकको रूपमा आउनुभयो, तपाईँ हराएर यहाँ आइपुगेको हुनाले उहाँहरू तपाईँलाई पक्कै खोज्न आउनुभएको होला नि त। अनि एउटा कुरा थाहा छ सोल्टी, उहाँ मन्दानी मेरो हुनेवाला जेठी सासु हो, उहाँको बहिनी इन्दुलाई म मन पराउँछु। ए त्यही भएर गोठमा आएको बेलामा त सेवा गर्नु पऱ्यो नि जेठी सासुको, गोठतिरै जाउँ। होइन अचानक तपाईँहरू त गोठमा पो आइपुग्नु भयो, गाउँमा केही पर्यो कि? होइन बिरमान सोल्टी, अफ सिजनको बेलामा एउटा पाहुना आउनु भएको थियो, त्यही पनि हराउनु भयो, त्यही भएर गोठतिर खोज्न आएको। फेरि हरायो भने त रामकुमार दाई र मलाई फेरि समस्या पर्छ भनेर गोठतिर खोज्न आएको, होइन त रामकुमार दाई? त्यो त हो। देख्नुभयो त सुमन सोल्टी, हाम्रो बारपकी गाउँलेहरूको माया, तपाईँ हरायो भनेर उहाँहरू खोज्दै गोठसम्म आइपुग्नु भयो। सुमन सर, हाम्रो गाउँमा पर्यटकको रूपमा आएपछि हाम्रो जिम्मामा हुन्छ। मर्यो बाँच्यो हामीले रिकर्ड राख्नुपर्छ सुमन सर। त्यो त हो। तपाईँको रोसी भेटाउनु भयो त? नै भेटाउनै सकेन। बारपा गाउँमा होइन सिर्दीबास जानु न, पाइहाल्छ नि। मन्दरानी सोल्टिनी, वास्तवमा उहाँले खोज्नु भएको रोसी होइन रहेछ, रोधी रहेछ, गुरुङ संस्कृतिको रोधी। उहाँ गुरुङ संस्कृति रोधीको बारेमा थेसिस गर्न भनेर हाम्रो गाउँमा आउनुभएको रहेछ। तर आजकल हाम्रो बारपा गाउँमा रोधी बस्ने चलन हटिसकेको छ। रामकुमार दाई, बिरमान सोल्टी, हाम्रो पाहुना नहराएको रहेछ, तपाईँलाई जति दिन मन लाग्छ त्यति दिन राख्नुहोस्, बरु हामी मालीलाई भन्नु परे हामी भन्छौँ, होइन त रामकुमार दाई? त्यो त हो। जाउँ रामकुमार दाई। एकछिन पर्खनुहोस् सोल्टिनी, यहाँ दही छ, बजेलाई लगिदिनु होला। पर्दैन भो, लैजानुस् न बजेलाई, बुढाबुढी मान्छे खै गर्छी, एउटा प्लास्टिक ल्याऊ त, यहाँ थापा त। ल धन्यवाद छ। ल गए सोल्टी गए। बिरमान
पल्सी राम्रोसँग बसिराख्नु है। बस्नु त है त, हामी त अब गाउँद्र लागे। मैले एउटा कुरा याद गरिरहेको थियो, मनानी पहिला हाँसेर बोलिरहेको थियो जब रोदीको कुरा उठ्यो, अनि नर्मस भएर गयो। कुनै कारण छ सोल्टी? तपाईँको अनुमान सही हो सोल्टी। यथार्थमा मनरानी बाबा भएर पनि रोदीको छोरी भएर बाँच्न विवश केटी हो। रोदीको छोरी के हो? यो रोदीको छोरी भनेको सोल्टी? डिटेलमा त मलाई पनि थाहा छैन, तर पहिला पहिला रोदी बस्दाखेरि कुनै युवतीले पेट बोकेमा त्यसको बच्चाको बाउ पत्ता नलागेमा रोदी घरकै बाबाआमाको संरक्षणमा हुर्कन्थ्यो रे, त्यसैलाई रोदीको छोरी भन्ने गर्थ्यो रे। मनरानीको आमा मनरानी जन्मितै बित्नुभएछ, बाबा बितेको चाहिँ एक महिना जति भयो। बाबा हुँदा पनि किन रोदीको छोरी भने त उसलाई सोल्टी? खै त्यो त मलाई पनि थाहा छैन, तर हाम्रो समाजले मनरानीलाई नराम्रो रूपमा हेर्दैन। अब व्यक्तिले त्यसरी हेर्नु छुट्टै कुरा हो। भनेपछि मैले मनरानीको सङ्गत गर्नुपर्छ। मनरानीको सङ्गत गऱ्यो भने रोदी र रोदीको बच्चाको बारेमा थाहा हुन्छ। अब मैले उसको सङ्गत गर्नै पर्छ। अब भएन, म नानीलाई भेट्न जान्छु। सोल्टी म जान्छु है अहिले। किन, के भयो? बस्नु न सोल्टी। होइन म जान्छु सोल्टी अहिले, पछि कुरा गरौँला, गाउँमै भेटेर कुरा गरौँला नि सोल्टी। अहिले म लाग्छु ल। हुन्छ, राम्रोसँग जानु होला, गाउँमै आएर भेटौँला। हस् सोल्टी, हस्। मनानी, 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 के भयो सुमन सर? किन हतारमा आउनुभयो? दुई चार दिन गोडमै बस्ने विचार गरेको थियो, तर एकासी मुड चेन्ज भयो। अनि यसरी दौडिँदै आउनुपर्छ त? के कुरा हो भन्नुहोस् न। मनानी, म पूर्व सङ्कोशबाट आएको, संयोगले हाम्रो भेट भयो, एकदम खुसी लाग्यो। के हामी साथी बन्न सक्छौँ? ए फिजमी, तिमीलाई यो बार्बा गाउँमा स्वागत छ, तर जसरी आयो त्यसरी जाऊ, नत्र क्याप्टन लरिस उठ्दै उठ्दैन, उठेपछि छर्दैन, फेरि बल्ल नकाल्ला नि। ए मनरानी, मामा चिया लिनुहोस्। मनरानी भान्जी, गाउँमा मात्रै बसेर भएन, आफ्नो भविष्यको लागि पनि केही सोच्नै पर्यो। त्यसो भएर भान्जी, मैले तिमीलाई यताउता जाँदा चिनेको एकजना साथी मार्फत युके पठाउन लागेको छु, जाने कि नजाने? के भनेको छोरा तैले त्यस्तो? तपाईँले जे सुन्नुभयो मैले त्यही भने आमा, तपाईँ जति भने पनि मान्नुहुन्न। अब मनरानी भान्जी युगे गएपछि त तपाईँ एक्लै बस्ने कुरा पनि भएन, त्यसैले तपाईँ हामीसँग गोर्खा जानु पर्यो नि आमा। जान्न म कोर्का सोर्का तैजा। देख्यो त भान्जी, तिम्रो बजेको चाला गोर्खा बजार गएर बसौँ भनेको कति मान्नुहुन्न, कति लागेको होला बार्पा गाउँको माया। मामा बजे यही बार्पा गाउँमा जन्मिनु भयो, हुर्किनु भयो, बिहाबारी हुनुभयो, त्यही पनि मैले थाहा पाएँ अनुसार
बजे अन्त कतै जानुभएको छैन, बार्पा गाउँ छोडेर बजे बुढेसकाले पनि लागिसक्नुभयो। आफ्नो बार्पा गाउँ जन्म स्थानमा मर्ने इच्छा होला, त्यही भएर गाउँ छान मान्नुहुन्न। त्यो पनि हुनसक्छ। अनि मामा, माइजू बच्चाहरू त सन्चै हुन्छ होला नि? सन्चै होला। म पनि छेकम्पारतिर गएको हप्ता दिनै भइसक्यो। कि आमा कि मामा भन्छ भान्जी, मेरो चिनेको साथी मार्फत तिमीलाई युके पठाउन लागेको छ। दुई चार पैसा पनि होस्, देश विदेश पनि घुमोस्। तिमी जान्छ होइन भान्जी? जान्छु नि मामा, यति राम्रो अवसर पाउँदा किन नजानु? त्यसो भए गाविस सजिला भनेर नागरिकता बनाऊ। नागरिकता बनाएपछि पासपोर्ट बनाउन काठमाडौँ जानुपर्छ। तिम्रो बजेलाई आफै सम्झौ। म गाउँतिर केटाहरू भेट्न गयो है भान्जी? हुन्छ मामा। म माथि छेकम्पारसम्म पुगेको थियो, व्यापारको सिलसिलामा दुई चार पैसा आएको थियो, त्यही भएर केटाहरूलाई बोलाएर आज रमाइलो गर्न लागेको। भोलिपछि क्याप्टेन, तपाईँको कमाइ त धेरै राम्रो भयो जस्तो छ नि। व्यापार हो, कहिले नाफा कहिले घाटा त भइहाल्छ, तर यसपालि चाहिँ थोरै थोरै नाफा भएको छ। खास के को व्यापार हो खै? आफूले त केही थाहा छैन, आफू त विदेश जाने आउने। यार्सो गुम्बा, निर्मसी, जडामसी, सी मुगामाला, यस्तै यस्तै। कमाइ राम्रो भएर पो हामीलाई पार्टी दिएको रहेछ क्याप्टेनले। फेरि एकचोटि चेयर्स। चेयर्स। कान्छा दाई, जान्ला हो? हजुर। पैसा लाने होला नि त? ल, हजार रुपियाँ छ। हजारमा त चित्त बुझ्दो भएन, कहाँ हो कहाँ त्यत्रो टाढाबाट लिएर आएको, अलि चित्त बुझ्दो भएन दाई। पाँच सय रुपियाँ थप्दिया छ, सरासर घर जाने नि फेरि। हुन्छ हजुर। फेरि बालुवातिर रही खाएर अल्मलिन होला। हुन्छ, हस् त हजुर, म गएँ है। मनरानी झोला। ल आमा, म पनि गएँ। लो छोरा, बुढीसँगै मात्रै नबस, कहिले कहिले फर्केर आउनु। हुन्छ भान्जी, यो लाउडे बिरामी छ, दाना पानी अलि राम्रोसँग देऊ है। हस् मामा, ल राम्रोसँग जानुहोस् है। ल मामा, दाना लाउनु भएको? ओहो, इन्दु भान्जी, ठ्याक्क बेलामा आएछ, मैले त झन्नै बिर्सेको। म नानी भान्जी, नागरिकता बनाउनलाई सिफारिस बनाइराख है। हस् मामा। नागरिकता बनाएर पासपोर्ट बनाएर अनि युके जानुपर्छ, अनि भाग्यले साथी हो भने दुई चार महिनामा तिमी युकेमा हुन्छौ, बार्पामा होइन। भान्जी बस है। हस् मामा। ओहो दी, युके कहिले जाने हो नि? हेर दी, भन्दैछु म पनि जाने हो त युके। पक न पक, पहिला तेरो दिदीलाई त जान दिएन, अनि त्यसपछि बल्ल कुरा हुन्छ। नाइ, म पनि जाने हो, जसरी भए पनि, सुर्केसमा लुकेर भए पनि जाने। पक न, तेरो दिदीलाई युके सर जान दे, त्यसपछि टन्न पैसा कमाउला, त्यसपछि सबैजना लैजाउँला। सबैलाई किन, पहिला त मै जाने हो नि। ल त नि, मेरो प्यारी बहिनीलाई परेसमा तलै लैजान्छु, त्यसपछि मेरो प्यारी बजेलाई, त्यसपछि आमालाई, अनि मामा त सायद जानुहुन्न होला, यहीँ नै फलिफाप छ। दी, पैसा कमाएपछि त हामी उतै युकेमा बस्ने है। धतलाटी, हाम्रो बापा गाउँ जन्मस्थान फर्किनुपर्छ, बरु हामी युकेमा गएर बसे पनि उहाँको मान्छेहरूलाई हाम्रो बापा गाउँको बारेमा यस्तो छ उस्तो छ भनेर चिनाउन सक्नुपर्छ। राइट दी, दोस्रो विश्वयुद्ध थर्काउने युद्ध, भिक्टोरिया क्रस वीर गजेघलेको गाउँ हो यो हाम्रो भारपाक।
दी एउटा कुरा के कुरा यो कुरा चाहिँ युकेमा पनि भन्न बिर्सिनु हुँदैन है के कुरा भन्न त धनबहादुर गुरुङको छोरी मनरानी गुरुङ र इन्दु गुरुङको जन्मस्थल यो पारपाको हो भनेर पागन्ने ल दी म जान्छु है यो खुसीको कुरा मामुलाई सुनाउँछु ल ल के भएको छैन आमा बाटोमा ठोकिएको थियो त्यही भएर पुर्याउन आएको म खुट्टामा घाउ चोट त लागेन हेर कहाँ हेरेर हिँड्या थिस धन्न बाबु हुनुहुन्थ्यो र ल्याइदिनु भयो धन्यवाद छ बाबु तपाईँलाई हाम्रो गाउँमा कति बस्नुहुन्छ बाबु अब धेरै दिन बस्दिन होला आमा अनि घरमा को को छ नि बाबु आमा बाबा र म इन्दु इन्दु ए इन्दु सोल्टी के भयो सोल्टी किन आतेर आउनुभएको तपाईँ त गोठमा थियो होइन र लडेको भने होइन खै कता के भयो कता चोट लाग्यो किन अतालिनु भएको मलाई के भएको छैन सोल्टी तपाईँको सोल्टी नि केही भएको छैन एकदम फिट एन्ड फाइन छ सोल्टी हो नि सुमन सोल्टीले बचाइहाल्नु भयो नि नत्र लडेपछि जे पनि हुन सक्थ्यो नि होइन त सुमन सोल्टी भगवानै जस्तो आइपुग्यो लड्ने बेलामा भनेर भन्थ्यो म त एकदम खुसी छु बा यो परदेशी बाबु देखेर जहाँ आइ जाए बिरमान भित्र भयो बुबु म खान्न लगा छ मन नानी तिमी धनबहादुरकै छोरी हो गाविस अध्यक्ष नभएको बेलामा र वडा अध्यक्ष नभएको परिस्थितिमा म सजिव भएको नाताले म तपाईँको नाता सम्बन्धीको एउटा सिफारिस खोज्छ अब मैले के गर्नु पर्यो त सचिवजी तपाईँको बुवा मम्मीले यस गाविसमा जन्मदर्ता पनि नगरेको हुनाले र तपाईँको बुवा मम्मी पनि नभएको हुनाले तपाईँको नजिकको नातेदार भनेको नै तपाईँको कान्छी आमा हो तपाईँको कान्छी आमाले यो मेरो छोरी हो भनेको खण्डमा तपाईँलाई गाविसबाट सिफारिस बनाएर दिन्छु र त्यसपछि तपाईँ त्यो सिफारिस लिएर जिल्ला सदरमुकाम जानुहोस् तपाईँको नागरिकता एकछिन बन्छ हुन्छ म जान्छु है त अहिले नमस्ते नमस्ते कसरी जाउँ त्यो घरमा नजाने जस्तै कसम खाएको छु नजाउँ त फेरि मेरो काम भन्दैन कस्तो दोदार मनरानी बहिनी केही कुरा पनि बोल्दैन जाडो पनि अतिशय चिया खानुहुन्छ कि होइन भयो रामकुमार दाई सन्जो नभए घरतिर जानुस् अफिसमा पाहुना पनि आउँदैन म आफै कुरौँला त्यस्तो होइन रामकुमार दाई आज म अलि सोचाइमा परेको छु इन्दुको बारेमा सोचिरहेछ कि बहिनी इन्दु त लोरेर घाउ चोर्दा भाँचेन भन्छ इन्दुको बारेमा होइन दाई उसको घरमा त नजाने कसम जस्तै खाएको छु बाबा बित्नु भएपछि त झन् जानै मनै लाग्दैन तर के गर्नु बाध्यताले जानुपर्ने भएको छ मनरानी के भयो दाई आज म गाविस गएको थियो नागरिकता बनाउनको लागि तर आमाको सिफारिस चाहिँदो रहेछ नमस्ते नमस्ते बस्नुहोस् न सन्चै हुनुहुन्छ म त सन्चै छु होइन त रामकुमार दाई त्यो त हो बरु
इन्दु बहिनी बिमारी छ भन्दै थियो, भेट्नुभयो? ल बिरमान सोल्टी, इन्दु भेट्न त बिहानै गोर्खे झरेको नि है सोल्टी। भनेपछि इन्दुको त्यति धेरै माया है? मायाले गर्दा यति बिहानै झर्नु भएको बिरमान, त्यो त हो। अनि हाम्रो पाहुना जाने बेला भयो? होइन होइन, उहाँ अझै दुई चार दिन बस्नुहुन्छ अरे। होइन सोल्टी, जुन कामले म बारपा गएको थियो त्यो काम पुरै भएन, फेरि आउने भने यस्तै होला। आएको बेलामा दुई चार दिन अझै बस्छु होला, तर एउटा सानो अनुरोध। के कुरा हो भन्नुहोस् न? सुमन सोल्टीलाई आजबाट मेरो घरमा राख्नु पर्यो, त्यो पनि पाहुनाको रूपमा होइन, आफन्तको रूपमा। के छ तपाईँहरूको होमस्टे व्यवस्थापन समितिको नियम, हुन्छ कि हुँदैन? त्यसो त ग्रामीण पर्यटक गाउँमा पर्यटकको रूपमा आएपछि आफन्त होइन गेस्ट नै हुन्छ। अप्ठ्यारो पर्छ र? साह्रै नै अप्ठ्यारो पर्छ भने भइहाल्यो। होइन होइन, तपाईँ आफ्नो साथीलाई घरमा लैजान सक्नुहुन्छ, बरु माली दिदीलाई हामी भन्छौँ, होइन त रामकुमार दाई? त्यो त हो। धन्यवाद तपाईँलाई, हस् त अब हामी जान्छौँ पनि। नमस्ते। ए ल ल, हुन्छ हुन्छ बाबु। आमा, ए आमा, आज बाबुलाई सिजनल ढिँडो खुवाउनु भनेको, मन पर्छ कि मन पर्दैन बाबु? अब अहिलेसम्म त खाएको छैन आमा, अब चाखौँ न कस्तो हुँदो रहेछ। रूपा थाल्यौ त यहाँ बस्न। हजुर हुन्छ। हाम्रो यो झाँक्री निस्केको घलेहरूको घरमा चाहिँ सिस्नु भित्र पकाउँदैन, बाहिरै पकाउँछ। चुलोसम्म ल्याउन चाहिँ मिल्दैन, बाहिर पकाएर यहाँसम्म ल्याएर खाना चाहिँ मिल्छ। पानी लिएर आऊ न, गिलासमा लिएर आऊ। अलिक थोरै है। दाई लिनुस्। फेरि अर्को डिरो लिएर आऊ। ल बाबु खानुस्। हुन्छ आमा। ल बिरमान खानुस्। सोल्टी खान सके जति खानुस्, मन नपरे छोडिदिनुस्, केही हुँदैन। हुन्छ हुन्छ। ल सोल्टी आमा लिए है। ल ल हुन्छ। ल त समोसा लिउँ त। ल ल ल। यस्तै छ सुल्टी मेरो सानो परिवार, आमा बहिनी भाइ म छु, बहिनी सातमा पढ्दैछ, भाइ प्लस टू पढ्दैछ, बाबा हुनुहुन्न। बाबा र मनरानी सोल्टिनीको बाबा धनबहादुर मामा एउटै पल्टनमा हुनुहुन्थ्यो, बाबा बित्नुभयो। अहिले बाबा बितेपछि बाबाको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा आइपुगेको छ। बाबा इन्डिया लाउरे भएर पनि, आफू लाउरे भएर पनि कहिले पनि मलाई लाउरे हुनलाई दबाब दिनुभएन। आफ्नो पुर्ख्यौली पेसाहरू छोड्नु हुँदैन भनेर भनिरहनुहुन्थ्यो। मेडे गोठमा बस्ने कोही हुँदैन, आफूलाई पनि पुर्खेली पेसा छोड्न मन लागेन, त्यही भएर आजभोलि म गोठालै भएर बसिरहेको छु। जेठा छोरा भएको नाताले परिवारको सम्पूर्ण जिम्मेवारी मैले नै लिइराखेको छु। पहिला गाउँमा अस्थायी शिक्षक भएर काम पनि गरेँ, तर त्यो पनि मन परेन। फेरि उही भेडा पालेर बसेको छु। आजभोलिको मान्छेहरू भेडीकोटमा कोही पनि बस्न मान्दैन, सबै सजिलो काम मात्रै रोज्छन्। तर पनि मैले चाहिँ आफ्नो पुर्ख्यौली पेसालाई छोड्नुहुन्न भनेर भेडा
भेडा पालेर भेडासँगै बसेको छु। जेनतेन घर व्यवहार पनि धानिरहेको छु। कस्तो लागिरहेछ सोल्टी तपाईँलाई? ठिक छ सोल्टी, ठिक छ सोल्टी। पढेर सर्टिफिकेट हातमा लिनु मात्रै ठुलो कुरो होइन सोल्टी, पढेको कुरालाई व्यापारमा ढाल्नु नै सबभन्दा ठुलो कुरा हो सोल्टी। तपाईँ यत्रो पढेको मान्छे गाउँमा आफूले पढेको कुरा यसरी व्यापारमा लागू गर्नु, सबैले यस्तो गरिदिएको भए हाम्रो देश छिट्टो विकास हुन्छ। रुपा, रुपा, हजुर, गुरुङ फिल्म देखाउने अरे। कुन फिल्म? गुरुङ फिल्म, रोधी घर। ए, त्यो फिल्म मैले हेरेको छैन आमा, एकचोटि म हेरेर हुन्छ। आज भोलिको केटीहरू गुरुङ फिल्म भनेपछि हुरुक्कै हुन्छन्, खानै नखाइकन गयो। के फिल्म रहेछ सोटी? रोधी घर भन्थ्यो। ओ, त्यसो हो भने पक्कै पनि रोधी सम्बन्धी छ होला सोटी त्यहाँ। नाच चुपली सुसु सेमी बा, अनि तँ नाच सेवा रोसी बा। छब्बिस यहाँ यो तारिख भए लोसार रे रिमेमिमे झ्याउरे सेलै हो। ए रोसी बा, छब्बिस यहाँ खेबे से चुपला रिमेमिमे। ए छब्बिस यहाँ मुइमे चाहिँ ठाकुर सेमी बा, रिमे चाहिँ भुइँचो सेमी बा। सक्दा नि आमा भए तापनि तेरै आमा हो, अब नु कम बन्छ भने जान त भेर्न। ए जान्न, पहिले त बाबा थियो र पो जान्थ्यो, अब त त्यो घरमा त म त मरिन जान्न। नगए नरिरह्यो बन्दैन, नबनेर हुन्छ? गाउँ ठाउँको सबै मान्छेलाई थाहा छ म धनबहादुरको छोरी हो भनेर। अनि त्यो सचिवले पैसा खान खोज्यो होला नि, दिन्नै त्यसलाई म एक पैसा फुटी कौडी नि दिन्न। या मम। ए अँ बस्नुहोस् न। कलङ र बिल मान्न मुरु र अङ। सुमन सुल्टी, उहाँ बजे। बजे, नमस्ते। जाडो छ, चिया खानुहोस् है। होइन होइन, पर्दैन, भर्खरै खाएर आएको। खान्न खानु, म लिएर आउँछु। कति कुरा भेटा छ बिरमान? धेरै छैन मम, आजभोलि त 200 जति होला। त्यो पनि अहिले गोठ अलग गोजेतिर पुगेको छ, अहिले गोठमा गर्सीलाई छोडेर आएछ। अनि सुमन सुल्टी, पहिला पहिला त यहाँ यतिखेर त हिउँ परिसकेर यसरी रमाइलो हुन्थ्यो, बाहिरबाट मान्छेहरू पनि खुब घुम्न आउँथ्यो। यसपालि चाहिँ हावापानी परिवर्तनले हो कि? हजुर, चिसो त खुब छ नि सोटी। अँ हो, लिउँ है। ल ल बजाइ लिन्छु है। कति कमले आउनु भएको बिरमान? उहाँ मेरो साथी सुमन, पूर्वको गुरुङ, अहिले गाउँमा रोटीको चलन हराइसक्यो। तपाईँहरू त बुढापाका मान्छे थाहा होला पक्कै पनि। रोटीमा के हुन्थ्यो, के गरिन्थ्यो भन्ने कुरा, त्यो बारेमा उहाँ अनुसन्धान गर्न आउनुभयो। बजै, म रोधीको बारेमा किताब लेख्न आएको। अहिले त रोधी पनि हराइसकेछ, अनि तपाईँहरूको पालामा रोधी बस्नुहुन्थ्यो होला नि है बजै? अनि यो रोधी हराउनुको कारण के हो बजै? अनि यो रोधीको छोरी भनेको के हो बजै? रोधीको छोरी भनेको ल हेर्नुहोस् मै हो, अब त थाहा पायो होला नि रोधीको छोरी भनेको के हो भनेर। बुझ्नुभयो होला नि तपाईँहरूले। जानुहोस् खुरुक्क आफ्नो बाटो, जानुहोस् भनेको सुन्नु भएन। हिजोको घटनामा सरी, हाम्रो नियत त्यस्तो थिएन। वास्तवमा सुमन सुल्टी, हाम्रो गुरुङ संस्कृति रोधीको बारेमा थेसिस गर्न हाम्रो गाउँ बारपाक आएको रहेछ। त्यसको लागि बुढापाकासँग सोध्यो भने
केही थाहा पाइहालिन्छ कि भनेर मैले त्यसमा सहयोग मात्र गरिदिएको हुँ। के भयो भन्नुहोस् त सुल्टिनी, म केही सहयोग गर्न सक्छु? बिरमान सुल्टी, मेरो नागरिकता बनाउन बाउको नाम भयो हुँदैन र? नेपालमा अहिले आमाको नामबाट पनि नागरिकता निकालिन्छ, त्यसमा पनि हाम्रो गुरुङ समुदाय मातृसत्तात्मक परिभाटीमा आधारित छ। मेरो विचारमा बाबा नभएको अवस्थामा आमाको नामबाट पनि सिफारिस हुनुपर्छ। त्यसो भए मेरो आमा हुनुहुन्न, कोबाट सिफारिस लिनु त? किन नहुनु, जन्म दिने आमा पो हुनुहुन्न, कान्छी आमा त हुनुहुन्छ नि। कान्छी आमाको नामबाट पनि सिफारिस गर्न मिल्छ। कान्छी आमाले सिफारिस दिनु भएन नि कि मेरो नागरिकता बन्दैन त? किन नदिनु, दिनु पर्यो नि। जन्म दिने आमा नभए पनि कान्छी आमा भएको नाताले छोरी नै त हो नि, सबैलाई थाहा छ, उहाँ आफैलाई पनि थाहा छ कि तपाईँ धनबहादुरको छोरी भन्ने। यदि दिएन भने? दिएन भने धने मामाले पक्कै पनि गाविसमा जन्म दर्ता गरिराखेको हुनुपर्छ। यदि जन्म दर्ता भएन भने मात्र के, नत्र कान्छी आमाकै सिफारिस आवश्यक पर्छ होला। कान्छी आमाकै सिफारिस आवश्यक पर्छ। सबैभन्दा नजिकको नातेदार भएको नाताले तपाईँको नागरिकता बनाउन कान्छी आमाकै सिफारिस आवश्यक पर्छ। यदि उहाँले सिफारिस गरिदिनु भएन भने तपाईँको नागरिकता बन्न असम्भव छ। आफ्नो छोरी मण्डानी हो भनेर थाहा थिएन र बजे? इन्डिया थियो, इन्डियाबाट नै कन्जी स्वास्नी लिएर आयो। कन्जी स्वास्नी ल्याउँदा कहाँ थाहा थियो नि, मण्डानी पाउँदा नै बिडेको नि बाबु। मैले हुर्काएको, मैले पालेको मण्डानीलाई, सानैमा मण्डानी पाउँदा नै उसको आमा मर्यो। आमा मर्यो, मैले नै पालेको हो बाबु। धन्दाई, इन्डियाबाट फर्किसकेपछि तपाईँले मण्डानी तेरो छोरी हो भनेर भन्नुभएन बजे? भनेको कञ्चीपुरीसँगै डराएर नलागेको हो, भनेकै हो नि मैले त। आमा, आमा, होइन, कहाँ जानुभएछ? बाहिर आउनुहोस् न छिटो, तपाईँसँग एउटा कुरा गर्न छ कि आमा। के हो तलाई, किन रमा आकी? हातिस त ला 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 ला, तपाईँलाई थाहा छ के कुरा? त्यो हाम्रो गाउँमा आएको नयाँ पाउने के, म उसलाई धेरै माया गर्छु, मन पराउँछु। दी, अँ भन्न, के भयो? आज म एकदमै खुसी छु। किन, के कुरामा खुसी भइस् र? तपाईँलाई आज एउटा कुरा भन्छु है, एउटा कुरा मात्र किन, सयवटा कुरा भन्न। तर आज एउटा मात्र दी, दी, आइ एम इन लभ, म मायामा परेछु, मायामा डुबेछु। मलाई थाहा छ, म तेरो अनुहार राम्रोसँग पढ्न सक्छु दी। के हो दिदी बहिनी त साह्रै खुसी देखिन्छ त आज, के को खुसी हो? अनि के हो नि, दुईजना दाजुभाइ निकै कसेर आउनु भएको छ त। इन्दु, सोल्टिनी, पख न पख, पख न भने इन्दु। Thank you.
मनमा अचेल एउटा चाहना फुल्छ आखौरी परे मिठो सपना डुल्छ भइके हो यो माया हो कि छाया हो दोधारैमा यो मन अल्झिन्छ के हो यो माया हो कि छाया हो दोधारैमा यो मन अल्झिन्छ मलाई पनि त्यस्तै त्यस्तै हुन्छ चालै नपाई मनले नौलो रार बन्छ अन्जानैमा फस्यो कि कतै मन संजोगले देउतै मिले झै साच्चै देउतै मिले झै भेटे जस्तो लाग्छ कोही आफ्नो भेटे जस्तो लाग्छ कोही आफ्नो हुन्न रहेछ परदेशमा सबै बिरानो ए हो हुन्न रहेछ परदेशमा सबै बिरानो बाँच्ने मेरो आफ्नै यो सानो दुनियामा मनले भन्छ तिमीलाई सजाऊ मनले भन्छ तिमीलाई सजाऊ नछुटिने बाचा गरी चोखो प्रीति लाऊ ए हो नछुटिने बाचा गरी चोखो प्रीति लाऊ उजड मेरो सुमनजी मैले कहिले पनि सोचेको थिइनँ तपाईँको र मेरो भेट हुन्छ भनेर तपाईँ पूर्वको मान्छे म बारपाक गाउँको तर संयोगले हाम्रो भेट भयो
भनिन्छ नि, मान्छेहरू जन्मेपछि मर्नुपर्छ, तर सम्झना र माया कहिले मर्दैन। त्यसैले मैले आफूले बुनेको बार्पक गाउँको मायाको चिनो यो बक्खु तपाईँलाई दिँदैछु। मल्ले भन्छ तिमीलाई सजाऊ। यो तपाईँको हातमा यो बक्खु कहाँबाट आयो? पूर्वको मान्छे हाम्रो गाउँ बार्पकमा आउनुभयो। बार्पकमा आएर फर्किँदा के लानुहुन्छ त बार्पकको मायाको चिनो? त्यसैले आमाले बुनिदिनु भएको यो बक्खु बार्पकी मायाको चिनो लिनुहोस्। म के सम्झ्यौ, तपाईँले मेरो बार्पकी मायाको चिनो स्वीकार्नु भएको हो? हजुर, यो बार्पकी मायाको चिनो, म जहाँ भए पनि जुन अवस्थामा रहे पनि सधैँ मेरो साथमा हुनेछ, कहिले बिर्सिने छैन। मनरानी, एकछिन तिमीसँग एउटा कुरा गर्नु छ। इन्दु र सुमन एकअर्कालाई माया गर्छन्, तिमी किन उनीहरूको मायाको बिचमा तगारो बन्छौ? हँ, के तिमी तिम्रो बहिनीको खुसी चाहँदैनौ र? हँ मनरानी, मनरानी मनको कुरा मनमा राख्नु हुँदैन रे, त्यसैले म मेरो मनको कुरा भन्छु ल। भन्नुहोस् न, म सुनिदिन्छु। भनिन्छ नि मनरानी, बर्खामा उर्लिएको खोला र मायाले भरिएको मन एउटै हुन्छ। जो उर्लिन्द बाँधले पनि रोक्न सक्दैन, भत्काइदिन्छ। तिमीप्रति त्यही मायाले भरिएको मेरो मन उर्लेर आएको छ। भन मनरानी, म के गरौँ, तिमी आफै भन। के भन्नुभएको तपाईँले? मैले त कुरै बुझिनँ, सायद गाउँमै पढेको भएर होला, मैले केही पनि नबुझेको। फेरि एकचोटि भन्नुहोस् न। कता कता लाग्छ तपाईँको मनको कुरा मेरो मनको भावसँगै मेल खाएकै हो, तर कतिपय मनको कुराहरू मनमा बुझेर मनमै राख्दा मनलाई आनन्द हुन्छ। म आमा बिना बजीसँग हुर्किएको बाबा भएर पनि, बाबाको माया बिना हुर्किएको टुहुरी म जे छु, मेरो मामा र मेरो बजेको दिन हो। त्यसैले मेरो मामा र बजेको इच्छा विपरीत म कुनै पनि काम गर्न सक्दिनँ, मेरो मनले चाहेर हुँदैन। म मेरो मनलाई दबाएर राख्न सक्छु, तर मामा र बजेको खुसीको अगाडि केही पनि गर्न सक्दिनँ। सुमन सुल्टी, मेरो मनले मात्र चाहेर हुँदैन, मेरो मामा र बजेले पनि चाहनुपर्छ। त्यसैले सुमन सुल्टी, मलाई माफ गर्नुहोस्। खुसी
जन्म दर्ता नभएर के भयो त? हामी सबै बारबेक्यूहरूलाई थाहा छ तपाईँ धनबहादुरको छोरी हो भन्ने। ठिकै छ, भोलि म गएर कुरा गरिदिउँला नि। ए नमस्ते। सजीवजी पनि आउनु भएको रहेछ। नमस्ते है बिरमानजी। अनि बिहानै कति कामले आउनुभयो? खास काम त केही थिएन, यसो कान्छी फुपूलाई भेटौँ भनेर आएको। हस् त, अहिले म लाग्छु है त। फुपु, ए कान्छी फुपू, कान्छी फुपू, म बिरमान। यसो सानो एउटा सल्लाह गरौँ भनेर आएको नि फुपु। के सल्लाह हो? छिटो बन, मलाई फुर्सद छैन। यसलाई देख्यो भने त मेरो दिनै बिग्रिन्छ। तँलाई बाउ टोक्यो है, खुब मेरो घरमा आउँदिन भनेर फुर्ती लाउँथिस् त, अहिले किन आइस् त? फुपु, तपाईँले मनरानीलाई मन नपराए पनि नस्वीकारे पनि आखिर तपाईँको श्रीमानको छोरी त हो नि। हामी सबै बारबकीहरू साक्षी छौँ। क्याप्टनले मनरानीलाई विदेश पठाउने भनेको छ, त्यसको लागि पासपोर्ट बनाउनु पर्यो, पासपोर्टको लागि नागरिकता चाहियो। अब बाबा नभएपछि तपाईँ आमा भएको नाताले त्यति सिफारिस त गरिदिनु पर्यो नि फुपू। ए त्यसो पो कुरा, यो मेरो छोरी होइन, मैले किन सिफारिस गर्ने? म सिफारिस गर्दै गर्दैन। लु जा गएर रिपोर्ट गर्छ, गर जा। त्यसो नभन्नु न दिदी, मनरानी पनि तपाईँको छोरी त हो नि। यो मेरो छोरी नै होइन, यो त अलक्षिणी हो, अलक्षिणी। त्यस्तो चाहिँ नभन्नुस् फुपू। भन्छु, यो अलक्षिणी जन्मदै आमा खाइ, काल नआइकन मेरो बुढोलाई खाइ। हैन, यो मेरो बुढोको छोरी नै हैन, यसको त बाउ कति कति। मेरो बुढो सोझलाई यसको आमाले फसाकी, के फसाकी। हैन, यसको आमाको चरित्र पनि कस्तो थियो होला? आमा, तपाईँ मलाई छोरी नभन्नुहोस्, ठिकै छ, सिफारिस नदिनुहोस्, ठिकै छ, तर मेरो मुर्सेको बाह्र आमालाई गाली नगर्नुहोस्। गर्छु, किन नगर्ने? म त भन्छु त बिना बाउको छोरी होस्। बेकार मेरो सोझो बुढोलाई फसाको यसको आमाले। म त भन्छु यो बिना बाउकी छोरी हो, यो रोधीकी छोरी हो। यसलाई जन्माउने आमाको चरित्र कस्तो थियो होला? म त यसलाई छोरी भनेर कहिले पनि स्वीकार्दिन, कहिले पनि स्वीकार्दिन यस्तीलाई छोरी भनेर। बिना बाउकी छोरी हो, बुझिस् त, बिना बाउकी छोरी हो। के भन्नुभएको त्यस्तो दिदीलाई? त्यस्तो नभन्नुहोस्। त नगर, चुप लाग। माउ भन्दा चल्ला बाटो हुन खोज्छ, तँलाई के थाहा छ यस्ता कुराहरू? सिफारिस नदिने भए नदिनुस् फुपू, ठिकै छ नि त। दिन्न म, किन दिने? यसले मेरो छोरीको आधा अंश खाउला भन्ठानेकी छ। नपढे पनि कानुनका कुरा अलि अलि मलाई पनि थाहा छ क्या? अघि नै सचिवले मलाई सबै कुरा भनेर गइसक्यो। मैले तेरो लागि के पनि गर्न सकिनँ। म इन्डिया गएर फर्केर आउँदा तेरो आमा ममता रानी बितिसकेको रहेछ। सायद उनी भइदिएको भए हामी बाउ छोरी बिच यसरी टाढेर बस्नुपर्ने थिएन। तर छोरी, जे हुनु भयो हुने कुरालाई कसले टाढ्न सक्छ र? तिम्रो बाउको एउटा धोको छ कि राम्रो परिवारमा तेरो बिहा गरिदिउँ, तैँले दसको छ पास गरिस्,
तैँले जाहिर खाँ त अथवा कतै जानु परेमा नागरिकताको आवश्यकता पर्छ। मैले तेरो नागरिकता बनाइदिन पाए भने त कानुनी रूपमा मेरो छोरी हुनेछस्, तर म तँलाई नागरिकता बनाइदिन्छु अनि त मेरो कानुनी रूपमा छोरी हुनेछ। यो तेरो बाउको बाजा हो। मैले बाँच्ने मेरो आफ्नै यो सानो दुनियामा। आमा आमा, ए सन्जय हुनुहुन्छ? सन्जय छु। त्यो भान्जीको सिफारिस दियो कि दिएन रे? खै किन कान्छी आमालाई दिनै मानिन रे? त्यो कान्छी दिदीलाई के को डाउ दुखेको रहेछ? कान्छी दिदी, तपाईँ एकछिन बाहिर आउनुहोस् त, तपाईँसँग एउटा कुरो छ। ए क्याप्टेन, कहिले आइस् त? के हो दिदी, मेरो भान्जीको लागि नागरिकता बनाउन तपाईँले सिफारिस दिनु भएन रे? होइन होइन, यस्तो नचाहिने कुरा कसले भन्यो तँलाई? कसैले भन्नुपर्छ र, थाहा पाइहाल्छ नि। के समस्या पऱ्यो तपाईँलाई? के नचाहिने कुरा गरिराखे होला? हिँडभित्र दिदी भाइ मजाले चिया खाँदै गफ गरौँ, बाहिर जाडो पनि छ, आइज। होइन दिदी, चिया पछि खाउँला, मलाई फुर्सद छैन, अहिले यहीँ बसेर कुरा गर्नु छ। प्रश्न भन्नुहोस्, कुरा के हो? मलाई यो घाँजे माझे कुरा मन पर्दैन। हेर क्याप्टेन, अब न ढाँटी भन्नु पर्दा तँ मेरो आफ्नै भाइ होस्, आफ्नो भाइलाई पनि कसैले झुटो कुरा बोल्ला? फेरि मन नानी मैले आफै जन्माएको छोरी जस्तै माया लाग्छ। हेर, मन नानी र इन्दुमा बराबर माया लाग्छ, केही फरक छैन। हेर, तैँले मन नानीलाई विदेश लान्छु भने रहेछस्, अब त्यसमा म झन् खुसी छु नि बाबु। अब मन नानी विदेश गई भने त म र इन्दु पनि कहिले जान पाइएला भनेर बाटो कुरेर बस्छौ नि। हेर्न क्याप्टेन, त्यो फिमीसँग मन नानीको मायाप्रीति बसेछ, अब त्यो दुई दिनको परदेशीसित मायाप्रीति गाँसेर हुन्छ? अब मैले चाहिँ नि त्योसँग मायाप्रीति गाँस्न हुँदैन भन्दाखेरि मान्दै मान्दैन, अनि मैले पनि अत्तो थापिदिएँ। त्यसलाई छोड्ने भए छोड, होइन भने म सिफारिस दिँदै दिन्न भन्छु। ल भन त मेरो भाइ, मैले गलत काम गरेँ त? ए कुरा त्यस्तो पो? गर्दैछस् तै पनि मेरो दुई दिनलाई तैँले ठुलो भुल गरी कुनै पनि
किन झगडा गर्नुभयो क्याप्टन काका? सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त, किन झगडा गर्नुभयो? उहाँ नराम्रो मान्छे त होइन नि, के बिगारेको छ र उसले तपाईँको? कुरै नबुझी झगडा गर्ने? बिरमान चोल्टी कता गोठतिर? एकछिन पर्खिनुहोस् न, हजुरसँग एउटा सानो कुरा गर्नु छ। भन, के कुरा हो बिरमान चोल्टी? साँचो मनले कुनै पनि चिजको चाहना राख्यो भने त्यो अवश्य पुरा हुन्छ रे, हो? हुन सक्छ, मलाई क्या थाहा, तर यो नियम सबैमा लागू नहुन सक्छ। जस्तो कि म साँच्ची बिरमान छुल्टी, तपाईँ मलाई साँचो मनले चाहनुहुन्छ हो? इन्दु, कति प्रश्नको उत्तर अरूसँग खोज्नुभन्दा आफैलाई सोध्नु राम्रो हुन्छ। माया गर्छु भनेर विज्ञापन गर्दै हिँड्नुभन्दा माया गर्छ कि गर्दैन भनेर व्यवहारलाई हेर्नु र आफैसँग मूल्याङ्कन गर्नु राम्रो हुन्छ। अब एउटा कुरा बिरमान छोल्टी, नढाँटी भन्नुहोस् है। मैले तिमीसँग कहिले पो ढाँटेर कुरा गरेको छु र सोल्टिनी, के कुरा हो भन्नु? सदा चाहिँ म आज पनि नढाँटी भन्छु। मनरानी दिदी र सुमन चोल्टी एकअर्कालाई माया गर्छ हो? कस्तो लाग्छ तिमीलाई? कस्तो लाग्नु, त्यस्तै लाग्छ। तिम्रो अनुमान सही हो, तर तिम्रो लागि तिम्रो दिदीले आफ्नो मायाको बलिदान गर्छ, त्याग गर्छ। किन? किनकि म मेरो प्यारी बहिनीको खुसीलाई दुःखमा परिणत गर्न चाहन्न। अनि मेरो बेकुसी नि? तिमी भन्दा मेरो लागि मेरो बहिनी ठुलो हो। अचानक तिमी मेरो जीवनमा आयो, माया लायो, मायाको अनुभव बढुन पाए, तर 15 वर्षबाट सँगै हुर्किएको, सँगै खेलेको मेरो बहिनीको माया मेरो स्वार्थको लागि म त्याग्न चाहन्न। तर मनरानी, म कसरी विश्वास गरौँ, म कसरी कल्पना गरौँ कि तिमी बिनाको म जसरी तारा बिनाको आकाश, आकाश बिनाको संसार हुन सक्दैन, त्यसरी नै मनरानी बिनाको यो सुमन अधुरो हुन्छ, पुर्याउन सक्दैन। प्लिज सुमन, बुझ, तिमीले बुझ्नुपर्छ, जिन्दगी बिताउन मेरो साथ नै चाहिन्छ भन्ने छैन। म नभए पनि मसँग बिताएका मिठा पल, सम्झना र स्मृति भए हुँदैन र सम्झनामा पनि बाँच्न सक्नुपर्छ। मनरानी, सायद सम्झनाको आँसुहरू बगे होलान्, त्यसैले धेरै नबगाऊ, सम्हालेर राख, पछि म सङ्घ सभा फर्केपछि तिमी एक्लै हुँदा चाहिन्छ। नमस्ते क्याप्टन सर।
भाइ तिमीलाई किन पिट्यो भनेर नारदा बनाउन सिफारिस गरिदियो भने मेरो भान्जीले अंश दिनुपर्छ। हेर सचिव, म अरू केही जान्दिनँ, खुरुक्क नारदा बनाउन मेरो भान्जीलाई सिफारिस लेखिदिए नत्र नेम त पुऱ्याउनु पुऱ्याउनु किन क्याप्टेन? कान्छीदेवीले सिफारिस नदिएर के भयो? सोध प्रत्येक पार्पाको बुढापाका र ढुङ्गा माटोलाई, मन रानी कसको छोरी हो भनेर। मन रानी त रोधीको छोरी भन्छ। रोधीको छोरी थाहा पाइस? मेरो भान्जी मेरो दिदी ममता रानीको छोरी हो। हेर सचिव, तेरो काम भनेको मेरो भान्जीको नागरिकताको लागि सिफारिस लेखिदिने काम हो। कोकोलाई सोध्नुपर्छ, सोध, अरू कुरा म जान्दिनँ, मलाई पर्सि चाहियो नत्र। इन्दु, आमाले सोधेर आएको होलास् नि, फेरि आमाले कराउनु होला नि। दी सोधेरै आएको हो के? दी हजुरको आमा पनि मेरो आमा जस्तै छुची थियो होला कि के होला है दी? खै मैले देख्न पाएन, झन् मलाई के थाहा। सायद हजुरको आमा मेरो आमा जस्तै छुची हुनुहुन्थेन होला। मेरो आमा पनि हजुरको आमा जस्तै भइदिएको भए हामी सधैँ सँगै हुन्थ्यो होला है दी। केटी माथि सौदा हुन जाने पनि केटी नै रे, फेरि नमिल्ने, कस्तो अचम्म है दी। आज तँलाई के भएछ? धेरै नचाहिँदै कुरा नगर सुतम, फेरि मामाले थाहा पाउनु भयो भने कराउनुहुन्छ। मिलेर बस्दैमा के हुन्थ्यो र दी? तपाईँले सुमन छोटीलाई मन पराउनुहुन्छ हो? अँ, आफ्नो ज्वाइँलाई पनि मन नपराउने त? त्यही पनि एक मात्र मेरो बहिनीले रोजेको। तर दी, सुमन चोल्टीले त तपाईँलाई मन पराउनुहुन्छ। लौ, कस्तो कुरा हरेको? मन पराउनु र माया गर्नु फरक फरक कुरा हुन्छ। मन त मलाई हिन्दी फिल्मको आमिर खान, नेपाली फिल्मको राज समाल, गुरुङ फिल्मको प्रताप गुरुङ नि मनपर्छ नि। तर मन परेर भयो? हेरी हिन्दु, मन पराउनु र माया गर्नुमा फरक फरक हुन्छ। ए छाडिदे यस्तो कुरा, मामाले भन्नुभएको अब त प्लस टू पास गरेपछि काठमाडौँ लैजाने रे। अनि त धेरै पढेर राम्रो जागिर खा, अनि आमाले पनि घुमाउन लैजा काठमाडौँ। तर के गर्नु, आफ्नो त भाग्य खोटो, युके जाने भनेको सपना पनि सपनै भयो। काठमाडौँ गएपछि तेरो दिदीलाई नबिर्सिने फेरि, अनि कसो हुन्छ तेरो दिदीलाई पनि राम्रो जागिर खोज्दे। तेरो दिदीले त 10 कक्षासम्म मात्र पास गरेको, कस्तो जागिर पाउँछ त्यो तँलाई नै थाहा छ। अनि यसरी नै हामी दुई बहिनी सँगै बसेर, सँगै सुतेर, रमाइलो कुरा गरेर बस्नुपर्छ। बुझिस् इन्दु? ल ल, धेरै नरो। राम्रोसँग
आमा आत्तिनु पर्दैन इन्दु तैँले आमाको राम्रोसँग ख्याल राख है ल हुन्छ दी इन्दु अहिले हामी जान्छु ढिलो भइसक्यो रामकुमार दाई जाउँ अब हुन्छ जान्छ आमा गए इन्दु मलाई उठाइदे भयो भयो आमा धेरै नरुनुहोस् नरुनुहोस् आमा क्याप्टनजी भित्र को हुनुहुन्छ होला नमस्ते सचिवज्यू नमस्ते के कामले आउनुभयो मामा त भित्रै हुनुहुन्छ बोलाइदिउँ हुन्छ बोलाइदिनुहोस् त एकछिन है त के कति कामले आयो सचिव वास्तविक कुरा थाहा भयो मैले तपाईँ मान्छेको सिफारिस बनाएर ल्याइदिएको छु यो लिएर जिल्ला जानुहोस् तपाईँको नागरिकता बन्छ सचिव तिमीले त सिफारिस बन्दैन भन्थ्यो त कसले दियो सिफारिस कान्छी दिदी आफै आउनुभएको थियो उहाँले दिनुभएको तयार हो आज नै हामी गोर्खा बजार गएर नागरिकता बनाउनु पर्छ हस् मामा सुमनजी तपाईँ अझै बारपामै हुनुहुँदो रहेछ त गएको छैनौ ल जाने भिड आज हामी पनि गोर्खा जाँदैछौँ जाने भएसँग हिँड जाउँ आज होइन म भोलि जान्छु आज गए नि भोलि गए नि फरक बाटो हिँड्नेहरू कहिले सँगै हुँदैन उहाँ र हाम्रो पुग्ने ठाउँ नै फरक छ किन सँगै जानु हामी 12 किलो भन्ने ठाउँसम्म त सँगै हुन्छौँ नि त्यही भएर जाउँ मामा यहाँबाट 12 किलो 4 घन्टामा पुगिन्छ त्यसपछि हामी उत्तर लाग्छौँ उहाँ दक्षिण जम्मा 4 घन्टाको यात्रा किन सँगै गर्नु त्यसो भए सुमनजी हामी हिँड्यौँ हिँड भान्जी सुमन सुल्टी वास्तवमा म तपाईँलाई एकदम माया गर्छु सायद बिर्सिन सक्दिनँ होला मलाई सम्झनाले सत्य राख्छ होला त्यही सम्झनाले नसतोस् भनेर यहाँ दिलभित्र मनभित्र सजाएर राखेकी छु तपाईँलाई कहिले पनि बिर्सिन सक्दिनँ यो माया भन्ने चिज नै यस्तै रहेछ मन भावनासँग खेल्ने जोड्ने तर व्यवस्था तपाईँले म याद गर्ने बाटो जम्मा 4 घन्टाको मात्र रहेछ सम्झिनुहोस् हाम्रो 4 घन्टाको यात्रा सँगै गरियो अब हामी दो बाटोमा आइपुगेको छौँ अब हामी आफ आफ्नो गन्तव्यमा लाग्दैछौँ तर म तपाईँको माया सधैँभरि मेरो स्मृतिमा रहनेछ सुमन सुल्टी सुमन सुल्टी माया नमानुस् है चाहना फुल्छ आखौरी परे मिठो सपना डुल्छ
खै के हो यो माया हो कि छाया हो दोधारैमा यो मन अल्झिन्छ बहिनी हजुर आज म जान्छु होइन यो बक्खु चाहिँ दाइलाई दिनु ल आज म यो कसरी लाने स्कुलमा अहिले लिएर जाऊ भरे फर्केर लिएर आउनु ल हुन्छ हुन्छ जीवन एउटा चक्र रहेछ जन्मेपछि मर्न पर्छ आएपछि जान पर्दो रहेछ त्यही नियमलाई अँगाल्दै म आज तपाईँहरूको बारपाकबाट बिदाई लिएर जाँदैछु जान मन त मलाई पटक्कै थिएन तर यो मेरो बाध्यता हो तपाईँहरूको यो पार्पा गाउँबाट मैले धेरै चिज लिएर जान मन त थियो तर मैले एउटै चिज लिएर जाँदैछु त्यो हो बारपाकी माया लाउन सुमन सर धन्यवाद दाई नमस्ते मैले बाँच्ने माया जान्छु मेरो आफ्नै हस् यो सानो दुनियामा मनले भन्छ तिमीलाई सजाऊ मनले भन्छ तिमीलाई सजाऊ मैले साह्रै गल्ती गरेछु हेर नानी त्यो मन नानीलाई मैले सधैँ सौताको जस्तो व्यवहार गरे तर त्यसले मलाई कहिले पनि सौतनी आमा जस्तो व्यवहार गरिन आफ्नै आमा जस्तो गरी नानी नरुनुस् आमा हेर छोरी तेरो बाले सधैँ मलाई हेर कान्छे तैँले दुईटा काम चाहिँ गर्नुपर्छ एउटा मनरानीलाई छोरी बना अर्को धेरै पढेर लेखेर पनि आफ्नो संस्कृति पेसालाई नभुल्ने त्यो भेडे गोठालो बिरबललाई तेरो हात सुम्पिदिनु भनेको थियो मैले त्यो दुइटै काम गर्न सकिनँ नानी मैले सकिनँ नानी हिन्दू बाबा मलाई माफ गरिदिनुहोस् मैले तपाईँको इच्छा पुरा गर्न सकिनँ हिन्दूको बाबा मलाई माफ गरिदिनुहोस् Thank you.
कान्छी दिदी हामीलाई बोलाउनु भएको हो? तिमीहरू आयौ, म खुसी छु। तिमीहरू सबैजनालाई बोलाएर मैले गल्ती गरेको भए माफ पाऊ। मान्छेको शत्रु भनेको सोचाइ हो। गलत सोचे गलत हुन्छ, असल सोचे असल हुन्छ। आजदेखि म कहिले गलत सोच्दिन। मेरो स्वर्गीय श्रीमानको मैले दुईटा इच्छा पुरा गर्नु छ। दुईटा इच्छामा एउटा इच्छा हो एउटा पढे लेखेको गोठालेसँग आज मेरो छोरीको हात सुम्पिदिन्छु। मेरो तर्फबाट मेरो छोरी तिम्रो भयो आजदेखि। अब तिमीहरूको घर सल्लाह गरेर पोङ कहिले लिएर आउने हो लिएर आऊ। अब म मेरो स्वर्गीय श्रीमानको दोस्रो इच्छा पुरा गर्दैछु। यो छोरीलाई मैले कहिले राम्रो सोचिन, कहिले यसको भलो चिताइन, तर यसले मलाई सधैँ आमा सम्झिरहे, आमालाई भनिराखे, सधैँ मेरो भलो चिताइराखे। यतिसम्म गरी यसले आफ्नो बहिनीको लागि आफ्नो प्रेम सुत्त त्यागी। तर म भने कस्तो आमा, एउटा नागरिकता बनाउनलाई सिफारिस सुत्त दिन सकिनँ मैले, तर यसले मलाई आमा भनिराखे। म कस्तो आमा, म कस्तो आमा, मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे, मलाई माफ गरिदे छोरी। मैले तँलाई कहिले आफ्नो बनाउनु सकिनँ, मलाई माफ गरिदे मन्दानी, मलाई माफ गरिदे। आमा, आमा छोरीसँग नि यसरी कोही घोडा जुटेर माफी माग्छ त्यो त पढाइलाई मात्रै हो, तर म त तपाईँको आफ्नै छोरी मर रानी हो।
रा संजोगले देवते मिले जाए साचे देवते मिले जाए भेटे जस्तो लाग्छा कोही आफ्नो भेटे जस्तो लाग्छा कोही आफ्नो हुन्न रहेछ परदेशमा सबै बिरानो ए हो हुन्न रहेछ परदेशमा सबै बिरानो